नमस्कार वाइटिमाल टेलिभिजनको यो नयाँ सो सेलिब्रिटी विथ सुरेशमा यहाँलाई स्वागत गर्न चाहन्छु। म हुँ सुरेश सही, क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा। र कार्यक्रम सेलिब्रिटी विथ सुरेश एउटा यस्तो सो हो जहाँ हामी नेपालका हस्तीहरू जो नेपाली कलाकारिता क्षेत्र त्यसै गरी अन्य विविध क्षेत्रमा नेपालमा आफ्नो नाम अग्रणी स्थानमा राख्न सफल व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। र आज पनि हामी एकजना हस्ती जो नेपाली चलचित्र क्षेत्रमा धेरै लामो समयदेखि हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई उहाँको जीवनका केही पानहरू, उहाँका जीवनका विभिन्न उतार चढावहरूका बारेमा जानकारी गराउनेछौँ। हजुर, सेलिब्रिटी विथ सुरेश हिमाल टेलिभिजनको एउटा मनोरञ्जनात्मक कार्यक्रम हो र हिमाल टेलिभिजन जुन प्रसारण हुन्छ न्युयोर्कबाट, र यो कार्यक्रममा भने आज हामी कुराकानी गर्दैछौँ यानि सेलिब्रिटी विथ सुरेशमा सुरेशको साथमा हुनुहुन्छ नायक भुवन केसी। हजुर, तपाईँहरूले धेरैभन्दा धेरै माया दिनुभएको छ उहाँलाई र अझै पनि उहाँ निरन्तर नेपाली कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ र चाँडै नै उहाँको नयाँ नेपाली चलचित्र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ तपाईँकै सहरमा, तपाईँकै ठाउँमा पनि। र आज हामीसँग उहाँ हुनुहुन्छ र उहाँसँग हामी कुराकानीको क्रममा जोड्न चाहन्छौँ। भन्जी कार्यक्रममा स्वागत छ यहाँलाई। थ्याङ्क यू सुरेश, थ्याङ्क यू भेरी मच। केमा बिजी हुनुहुन्छ भन्जी अहिले? अब अहिले त्यही नेपाली चलचित्र मेरो साथी म तिम्रो जुन मैले नयाँ अहिले भर्खर काजल फिल्मसबाट निर्माण गरेको छु त्यसको चाहिँ अधिराज्य नेपाल अधिराज्य नेपाल काठमाडौँ लगायत सबै सहरहरूमा एकसाथ 40-50 हलमा रिलिज गर्नेको लागि अहिले अब त्यसको तयारीमा व्यस्त छु। साथी म तिम्रो रिलिजको तयारीमा भनौँ न भन्जी, यो नेपाल अधिराज्यभरको कुरा पनि भयो र जहाँसम्म लाग्छ यो चलचित्रलाई तपाईँले बाहिर पनि लाँदै हुनुहुन्छ। हजुर, र अहिले हाम्रो जुन अमेरिकामा हुनुहुने नेपाली दर्शकहरूको लागि चाहिँ यो चलचित्र कहिले उहाँले चाहिँ हेर्न पाउनुहुन्छ? मैले प्रायः साल पनि चलचित्र म तिमी बिना मरिहाल्छु अमेरिकाको 12 स्टेट्समा मैले रिलिज गरेको थिएँ। त्यो 12 स्टेट्समा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो काम छोडेर व्यस्तताको बाद पनि आएर म तिमी बिना मरिहाल्छु हेरेर बधाई दिनुभएको थियो, शुभकामना। र दाई, तपाईँले अब योभन्दा अझ राम्रो चलचित्र ल्याउनुपर्छ, हामी तपाईँको फिल्मको इन्तजार गर्छु भनेर भन्नुभएको थियो। मैले डेफिनेटली तपाईँहरूलाई योभन्दा राम्रो चलचित्र म बनाएर ल्याउँछु भनेको थिएँ। र अहिले फागुन 19 गतेदेखि चाहिँ नेपाल काठमाडौँको नेपाल काठमाडौँ लगायत नेपालभरि प्रदर्शन गरिसकेर अब हामी जुन जुलाईतिर चाहिँ अमेरिकाको सहरमा लग्नलाई हामी प्रोग्राम बनाइराखेको छौँ। अब अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीको लागि विभिन्न सहरमा हामीले प्रोग्राम बनाइराखेको छौँ। तर त्योभन्दा अलिकति अगाडि पनि हाम्रो अस्ट्रेलिया र तपाईँको हाम्रो ब्याङ्ककमा पनि हामीले सो यसको फिक्स गरिसकेका छौँ र चाँडै दाजुभाइ दिदीबहिनीहरूले साथी म तिम्रो अमेरिकाको सहरमा हेर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। भनेपछि म तिमी बिना मरिहाल्छु पछि अब साथी म तिम्रो, हजुर, अमेरिका पनि पुग्दै हुनुहुन्छ, हजुर हजुर, साथी बनाउन खोज्दै हुनुहुन्छ, साथी म तिम्रो, हजुर। कस्तो अब यो फिडब्याक आउला जस्तो एक्सपेक्ट गर्नु भएको छ? जो नेपाली होइन, नेपाली चलचित्र भन्दा साथ एकदम प्रतीक्षामा हुनुहुन्छ होइन, नेपाल रहेसम्म सायद त्यो प्रतीक्षा नहोला, तर नेपाल बाहिर पुगिसक्नु भएपछि नेपाली चलचित्र हेर्ने, नेपालीहरूसँग भेट्ने, यो जुन एउटा उत्साह छुट्टै हुन्छ। अब यो चलचित्र हेरिसकेपछि मलाई त जहाँसम्म लाग्छ, मैले त किनभने जब म बाहिर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि चलचित्र लिएर जान्छु, नेपालमा भन्दा पनि अझ धेरै एक्साइटमेन्ट म र खुसी उहाँहरूमाबाट म पाउँछु। त्यसको रिजन के छ भने, हुन त त्यसको रिजन चाहिँ के लाग्छ भने, मलाई उहाँहरू देशबाट छोडेर विदेशमा बसेको धेरै भइसकेको हुन्छ या भर्खरै गएका जानुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, किनभने देश छोडेर जाने बित्तिकै देशको माया झन् धेरै लाग्नु थाल्छ हामीलाई। बरु हामी यहाँ बस्दाखेरि गुन्द्रुक र ढिँडो त्यति खाँदैनौँ, तर विदेश गइसकेपछि हाम्रो गुन्द्रुक र ढिँडो भन्ने बित्तिकै हामीलाई एकदमै प्यारो लाग्छ। र जब म अमेरिकामा सो गर्न जाँदाखेरि पनि अनिखेरि मलाई आफैलाई पनि त्यो फिल हुन्छ, र दाई हामीसँग डिनर खाउँ, आज यो गरौँ भन्दाखेरि त्यसमा पनि नेपाली परिकारहरू नै बढी हुन्छ। त्यसै गरी नेपाली चलचित्र पनि विदेशमा गइसक्यो, किनभने उहाँ विदेशमा गइसकेपछि हरेक मान्छेलाई आफ्नो देशको आफ्नो कलाकारको जुन माया सद्भावना हुन्छ त्यो चाहिँ नि मलाई, किनभनेदेखि यहाँ बसेको बस्दाखेरि बरु त्यति महत्त्व लाग्दैन होला रहेछ, उहाँ गइसकेपछि भेट्ने, देशको हालखबर बुझ्ने, नेपाली फिल्म इन्डस्ट्रीको हालखबर बुझ्ने, त्यो मैले धेरै मैले पाएको छु। त्यसले गर्दाखेरि मलाई, म त चाहन्छु कि म संसारभरिमै बस्ने दाजुभाइ दिदीबहिनीलाई यो फिल्म संसारभरिको लागि लिएर जाउँ भन्ने मेरो इच्छा छ जहिले पनि। कस्तो, म तिमी बिना मरिहाल्छुको लागि जब तपाईँ अमेरिका पुग्नुभयो कस्तो रेस्पोन्स पाउनुभयो, जब कि तपाईँले 12 स्टेटमा यो फिल्म रिलिज पनि गर्नुभयो? अब मैले खासमा त अमेरिकामा जुन म तिमी बिना रिलिज गर्छु म 2-3 स्टेट्समा मात्रै गर्छु न्युयोर्कमा, किनभने मेरो धेरै छुट्टी थिएन त्यो बेलामा, फेरि तुरन्त काठमाडौँ आउनुपर्ने थियो मेरो, र मैले 2-3 स्टेट्समा चलाएर फर्किन्छु भनेर सोचेर गएको थिएँ। तर जब मैले 2-3 स्टेट्समा न्युयोर्कमा तपाईँको सेन फ्रान्सिस्कोमा अनि त्यसपछि आएर मैले तपाईँको यो लास भेगसमा र तपाईँ बोस्टनमा जब चलाएँ,
त्यसपछि धेरै ठाउँबाट दाइ तपाईँ यहाँसम्म आउनु भएको छ भनेदेखि प्लिज हाम्रो लागि पनि हाम्रो यो स्टेटमा पनि तपाईँ आइदिनुहोस् भनेर म कहिले पनि मैले अमेरिकाको नामै नसुनेको सिटी थियो मैले जुन ओहायो नेब्रास्का जो चाहिँ मैले त्यति मेरो नलेजमा थिएन त्यहाँबाट पनि मलाई फोन आएर दाइ भुवन दाई भुवनजी तपाईँको फिल्म चाहिँ हामीले हेर्नुपर्छ हामी यहाँ दाजुभाइ हामी एक्साइटेड छौँ भनेपछि उहाँहरूले निमन्त्रणा गरेपछि मैले नाइ भन्न नसकेर मैले 12 स्टेट्समा मैले गरेँ र त्यहाँ गर्दाखेरि पनि यति सबैभन्दा खुसी के भने अमेरिकामा मैले थाहा छ उहाँहरू धेरै बिजी हुनुहुन्छ आफ्नो कामको छुट्टी मिलाएर हप्तामा एकचोटि आफ्नो परिवारसँग दिनुपर्ने समय पनि छोडेर मेरो फिल्म हेर्न आइदिने भयो र धेरै ठाउँमा मैले देखाउन पाएर फिल्म हेरिसकेपछि एकदम उत्साहित भएर खुसी भएर होइन सबै ल्याउनुहोस् होइन भनेर जुन त्यो गर्नुभयो त्यो मेरो लागि एकदमै ठुलो चिज हो र म यहाँ त्यसको लागि म धेरै धेरै म अमेरिकामा बस्ने दाजुभाइहरूसँग म यति यति खुसी छु कि म चाहन्छु कि चाँडै साथी म तिम्रो पनि उहाँहरूलाई देखाउन चाहौँ होइन प्रतिक्रिया लिन पाऊँ भन्ने म चाहन्छु. कुन महिनातिर तपाईँ जाँदै हुनुहुन्छ यसपटक साथी? मेरो प्रोग्राम चाहिँ जुन जुलाईतिर जाने सोच मैले बनाइराखेको छु. भनेपछि 2012 जुन जुलाई हजुर साथी म तिम्रो अमेरिकामा पुग्दैछ. हजुर हजुर भनेपछि एकदम रेडी भएर बस्नुहोस् जस्तो अब यो साथी म तिम्रोबाट चाहिँ नि अमेरिकाको दर्शकबाट कस्तो अपेक्षा पुग्नु भएको छ? कतिको उहाँले चाहिँ नि यसमा नयाँ कुरा पाउनु होला या नयाँपन के छ यसमा? मैले भने नि मैले सबभन्दा पहिला मैले करोडपति मैले जुन अमेरिकामा मैले फर्स्ट टाइम मैले रिलिज गरेको थिएँ न्युयोर्क सिटीमा त्यति बेला अमेरिकामा नै एउटा न्युयोर्कमा कस्तो भएको थियो भनेदेखि त्यो बेला मैले ज्याक्सन हाइटमा तपाईँको एउटा हिन्दी फिल्म चल्ने एउटा हल छ त्यहाँ चाहिँ हामीले सो अर्गनाइज गरेको थियौँ तर जब करोडपति मैले रिलिज गर्दाखेरि यति भिड भयो कि टिकट नपाएर हामीले सेकेन्ड सो पनि गर्नुपर्ने भयो ट्राफिक जाम भयो अनि कहिले म त्यहाँको दाजुभाइ दिदीबहिनी दाइ तपाईँको सिनेमा हेर्नु छ सबै दाजुभाइ दिदीबहिनीहरू एक्साइटेड छन् भनेपछि मेरो एक्सपिरियन्स त अमेरिकामा जहिले पनि मेरो फिल्म आउँदाखेरि एकदमै मलाई वेलकम गरेर मेरो फिल्मलाई एकदम महत्त्व दिएर खुसी भएर हेरिदिनुहुन्छ त्यो मेरो लागि एकदम राम्रो मलाई पक्ष लाग्छ र मलाई अमेरिकाको मेरो जति पनि भिजिटमा मेरो फिल्मलाई जतिसम्म म एकदमै आइम रियली आइएम भेरी भेरी ह्याप्पी. भनेपछि अब साथी म तिम्रोको बारेमा पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरू अलिकति जान्न उत्सुक पनि हुनुहुन्छ. हजुर साथी म तिम्रो चलचित्र चाहिँ नि यो कुन यो चलचित्र पहिलाको चलचित्र जस्तो किसिमको हिरो हिरोइनको लभ स्टोरी होइन यो एउटा फ्यामिली मतलब एउटा बाउ र छोराको स्टोरी हो. हाम्रो नेपालमा हरेक बाउको इच्छा हुन्छ कि आफ्नो छोरा राम्रो होस् सक्षम होस् प्रगति गरोस् धेरै पढोस् होइन तर कस्तो भनेदेखि हरेक बाउको त्यो सपना केही एक दुईजनाको पुरा भयो भने पनि 95% को त्यो सपना पुरा हुँदैन र जब छोरा ठुलो हुन्छ छोरा ठुलो भइसकेपछि आफ्नो बाउले आफूलाई एउटा सक्षम नागरिक बनाउनलाई कति मेहनत र तपस्या गरेको हुँदो रहेछ भन्ने कुरा जब उसले देख्छ र त्यो आफ्नो बाउको अधुरा सपनाहरू त्यो छोराले पुरा गर्छ फिल्मको स्टोरी चाहिँ अलिकति यस्तो यस्तो टाइपमा गएको छ पारिवारिक भने प्रत्येक किनभने अमेरिकामा बस्नुभएको कतिजना दाजुभाइ दिदीबहिनीहरूले म भन्न चाहन्छु उहाँ आफ्नो फ्यामिलीको लागि अमेरिका जानुभएको होला किन एक दुईजना मात्रैलाई छोडेर मोस्टली मैले देखेको छु विदेशमा जाने सबै दाजुभाइ दिदीबहिनीहरू विदेश जानुको रिजन चाहिँ के भने केही मेहनत गरेर आफ्नो फ्यामिलीको लागि आफ्नो बालबच्चाको लागि आफ्नो बाउआमाको लागि आफ्नो सुन्दर भविष्य आफ्नो परिवारको लागि उहाँहरू जानुभएको हो. त्यही कथा व्यथामा आधारित चलचित्र साथी म तिम्रो भएको हुनाले 100% तपाईँहरूलाई जरुर मनपर्छ. हाम्रो दर्शक आँखामा आँसु आउने भयो त्यसो एकदमै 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 फ्यामिली स्टोरी फ्यामिलीमा बसेर फ्यामिलीलाई याद गर्दै हेर्न मिल्ने खालको चलचित्र हजुर हजुर यसै हुन सक्छ. हजुर फेरि यसमा पहिलोपटक एउटा नयाँ एउटा बच्चा यसमा जुन मेरो छोराको रोल गरेको छ शीर्षक सापकोटाले उसले नायकको मुख्य भूमिका गरेको छ त्यो पनि दर्शकहरूको लागि सधैँ चलचित्रमा हिरो हिरोइन मात्रै नाचेको गाएको फाइट खेलेको दर्शकहरूलाई हाम्रो नेपाली फिल्म हेर्ने दर्शकलाई लाग्छ भने नयाँ चलचित्र नयाँ सेन्टिमेन्ट्समा भनेको चलचित्र उहाँहरूलाई आफ्नै कथा हो कि आफ्नै व्यथा हो कि जो फादर हुनुहुन्छ उसलाई लाग्न सक्छ त्यो बच्चा मेरै हो कि र जो बच्चा छ त्यसलाई लाग्छ त्यो फादर मेरै हो कि त्यस्तो लाग्न सक्छ. फ्यामिली स्टोरी अब चाँडै नै अमेरिकामा दर्शकले हेर्न जाँदै हुनुहुन्छ. यो अलिकति चलचित्रकोलाई छोडेर अब तपाईँको अलिकति विगतलाई कोटाउँ हामी किनभने कतिजनालाई चाहिँ अब भुवन केसी कहाँबाट आउनुभयो कसरी सुरुवात भयो एउटा स्टोरी पनि उहाँलाई थाहा दिउँ. तपाईँको कसरी चलचित्र क्षेत्रमा चाहिँ कसरी सुरुवात भयो? चलचित्र क्षेत्रमा मैले सबभन्दा पहिला रेडियो नेपालमा म बाल कार्यक्रमदेखि 5-7 वर्षको उमेरदेखि नै बाल कार्यक्रममा गाना गाउँथेँ. त्यसपछि मैले रेडियो नेपालमा आज भोइस टेस्ट पास गरेर मैले धेरै गीतहरू 20-25 गीत रेकर्ड पनि गराएँ.
त्यसपछि रेडियो स्टेज प्रोग्रामहरूमा पनि जस्तै त्यति बेलाको मेरो समकालीन साथीहरू गायकमा उदित नारायण झा, मधु छेत्री, ओम विक्रम विष्ट, हुन त उहाँ अलिकति मभन्दा गायकीमा सिनियर नै हुनुहुन्छ, तर लगभग त्यही बेला मैले पनि जागे जागे सारा रात भन्ने मेरो गीतहरू धेरै पपुलर थिए. त्यसपछि मेरो लक्ष्य भनेको गायक भन्दा पनि अभिनय क्षेत्रमा मेरो बढी रुझाव थियो. त्यसपछि मैले चलचित्र जुनीबाट मैले बगायदा स्क्रिन टेस्ट, धेरै अडियो टेस्ट, तपाईँको यो भोकल टेस्ट सबैबाट मैले स्क्रिनमा मैले इन्टरभ्यूमा मैले इन्टरभ्यूबाट त्यसपछि आएँ. र मलाई चलचित्रमा जुनीमा चाहिँ मेरा नायिका मीनाक्षी आनन्दले पनि धेरै मलाई सपोर्ट गर्नुभयो. त्यति बेला सिन्दुर र जीवन रेखाको हिरोइन हुनुहुन्थ्यो, नायिका हुनुहुन्थ्यो उहाँ. गर्नुभयो चलचित्र क्षेत्रमा मन्जु राणा जसले निर्माण गर्नुभएको, मन्जु राणाजीले पनि मलाई धेरै सपोर्ट गर्नुभयो. तर चलचित्र जुनीपछि जब मैले सम्झना र कुसुमी रुमालमा मैले गरिसकेपछि त्यसमा मलाई त्यो फिल्म नेपालको इतिहासमै सिल्भर जुब्ली हिट भइदियो दुइटै फिल्म. र त्यसपछि ए नेपालमा पनि राम्रो कलाकार रहेछ, नेपालमा पनि राम्रो फिल्म बन्दो रहेछ, नेपाली फिल्म पनि चल्दो रहेछ भनेर एक प्रकारले फिल्म इन्डस्ट्रीको बाढी त्यहाँबाट सुरु भयो. र त्यसको लागि मैले खेलेको चलचित्र नै सिल्भर जुब्ली हिट आजसम्मको इतिहासमा हुनुको कारणले पनि यसको धेरै धेरै श्रेय मेरो दर्शकहरूलाई म दिन चाहन्छु. उहाँहरूको यति माया मैले पाउँछु मैले सोचेको थिइनँ, त्यसको लागि म एकदमै आभारी छु उहाँहरूसँग. सुरुवातमा चाहिँ तपाईँ गायक बन्नको निम्ति नेपाली कलाकारिता क्षेत्रमा हुनु सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो? होइन, गाउन चाहिँ म बच्चादेखि गाउँथेँ, म स्कुलको प्रोग्रामहरूमा पनि गाना गाउँथेँ. तर कस्तो भनेदेखि गाउने भन्दा पनि मलाई अभिनयमै मलाई बढी सोख थियो. तर त्यति बेला नेपालमा फिल्महरू बन्दैन थियो, धेरै कम्ती फिल्महरू बन्थ्यो. त्यसले गर्दाखेरि मेरो चोइस थिएन, मेरो फिल्मै बन्दैन थियो. अनि तर म चोइस नभएर पनि म सिङ्गिङमा लागेँ. तर सिङ्गिङमा पनि जो दर्शकहरूले त्यति बेला मलाई श्रोताहरूले गुड सिङ्गर भनेर मनै पराउनु हुन्थ्यो, तर मेरो खास इच्छा चाहिँ नि जस्तो मैले उदितको मैले नाम लिएँ, उदितजी मेरो साथी हुनुहुन्थ्यो, बच्चादेखि चाइल्डहुड फ्रेन्ड हुनुहुन्थ्यो, उहाँ पनि रेडियोमा गाउनुहुन्थ्यो, म पनि गाउँथेँ. तर उदितले गाएको सुन्दाखेरि मलाई लाग्थ्यो माई गड यस्तो गाउन पाएँ म पनि हुन्थेँ. तर उसको आवाज सुनेर म एकदमै मख पर्थेँ. तर मलाई विश्वास थियो उदित जब बम्बई जानुभयो 100% उसले एक दिन तहल्का मचाउँछ भन्ने मलाई थाहा थियो. त्यही उदितजीले गर्नुभयो. तर उदितले मलाई भन्ने गर्थ्यो कि सुटिङमा चाहिँ भुवन तिमी त हिरो ह्यान्डसम छौ, तिमी त फिल्ममा आउनुपर्ने हो. तर अहिले उदितजीले भन्नुहुन्छ कि तिमीले एक्टिङ क्षेत्रमा ल्याएर तिमीले एउटा स्ट्याब्लिस जुन गर्नुभयो, जुन पर्फर्मेन्स तिमीले गर्न सक्छौ, त्यो मैले गर्न सक्दिनँ. सो द्याट त्यो देशहरू धेरै रमाइलो लाग्थ्यो. मैले सुन्छ नि अब यो सुरुको साङ्गीतिक क्षेत्रमा तपाईँले केही गीत गाउनु पनि भयो त्यो बेला, जस्तो अब यहाँ अहिले अब सबैले भुवन केसी भन्दा साथ नायक एक्टिङ गरेको यताउतिमा देख्छौँ. आज हामी अलिकति फरक देख्न पाउँछौँ. तपाईँले जुन त्यो बेला गीत गाउनुहुन्थ्यो नि अहिले पनि एकटक यसो मिठो गीत गाइदिनु भयो भने. तर त्यति बेला त मैले जस्तो अलिकति मेरो रियाज गर्थेँ, किनभने हरेक क्षेत्रमा गाना गाउनुको लागि पनि रियाज प्र्याक्टिसहरू चाहिन्छ, विदाउट प्र्याक्टिस त गर्नु सकिँदैन. अहिले त मैले 20 वर्ष भइसक्यो गाना गाउनुलाई छोडेको, प्र्याक्टिस पनि छैन. बरु त्यति बेला चाहिँ गाना गाउनुपर्छ भनेर मैले प्र्याक्टिसहरूमा थिएँ. त्यति बेला अहिले सुरताल पनि ठिक हुन्थ्यो, अहिले त मेरो सुरतालहरू गाना गाउनुमा त मेरो बिग्री पनि सकेको छ होइन. तर पनि तपाईँको रिक्वेस्टमा त्यति बेला मैले एउटा गाना गाएको एक टुक्रा म गाइदिन्छु. तर मेरो भोइस अब त्यो रियाजहरू मेरो प्र्याक्टिस छैन, आउट अफ प्र्याक्टिस भइसक्यो. जागे जागे सारा रात मायालु आउँछ भनेर, जागे जागे सारा रात मायालु आउँछ भनेर. मेरो भाइको रिक्वेस्टको लागि मात्रै हजुर. यो जमानामा त्यति बेला मेरो दर्शकहरूले मन पराउनुको गीत थियो एउटा. अहिले पनि लाग्दैन म फेरि एकपल्ट गायकको लागि ट्राई गरौँ कि भनेर. होइन, मलाई कुनै बेला जस्तो मेरो साथीहरूले पनि भन्नुहुन्छ कि दाई तपाईँले एउटा फिल्ममै आफ्नै फिल्ममै आफ्नै भोइस दिए पनि हुन्थ्यो होइन तपाईँको गरिब. तर मैले के भन्छु भनेदेखि मैले अब गाउन छोडेको, प्र्याक्टिस गरेको धेरै भयो, त मैले आफ्नै रहर मेटाउनको लागि मात्रै चाहिँ गाएर हुँदैन. फिल्म मेकिङ भनेको एउटा प्रोफेसनल चिज हो, त्यसमा मैले म पनि गाउन सक्छु भनेर गाएर मेरो श्रोताले दर्शकले मन पराउने जरुरी छैन. त्योभन्दा बेस्ट चाहिँ बरु मभन्दा राम्रो सिङ्गर हुनुहुन्छ उदितजीहरू, जस्तो अहिले मैले भने अब साथी म तिम्रोमा उदितले नै गाना गाएको छ भनेदेखि त्यस कारणले म चाहन्छु कि उदितकै भोइस होस् मेरो फिल्ममा. भनेपछि धेरै अगाडिदेखिको दोस्ती अहिले फेरि एकपटक जहिले पनि मेरो हरेक फिल्ममा उदितजीले गाउनु हुन्छ. नयाँ सिङ्गरहरू शिव परियार, एम बराल सबैले गाउनुभएको छ. जस्तो मेरो फिल्ममा नयाँ सिङ्गरहरूलाई पनि मैले जहिले पनि एउटा उहाँहरूलाई मौका दिने गर्छु. जहिले पनि पहिला पनि मेरो फिल्ममा मैले रामकृष्ण ढकालहरूलाई पनि मैले गवाएको छु. तर उदित चाहिँ
जुनसुकै मेरो फिल्ममा पनि अहिलेसम्म छुटेको छैन. पहिलादेखि मेरो फर्स्ट जुनी फिल्मदेखि साथी म तिम्रोसँग छ नि, उदित मेरो साथी म तिम्रो नै भएर जहिले पनि मलाई सहयोग गरिराख्नु भएको छ. कसरी सम्झिनुहुन्छ ती दिनहरू जब तपाईँ उदितजीसँग तपाईँ जुन एउटा भनौँ न गीत गाउनुहुन्थ्यो सँगै र जुनी सुरुवात भयो, ती दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? उदितले जुनीको बेलामा पनि उदितले फर्स्ट गाना गाए भने भन्थ्यो, मैले तेरो लागि गाना गाएको छु भुवन, तर यस्तो भयङ्कर हुन्छ त्यो गाना, हिट हुन्छ भन्थ्यो उसले. त्यसपछि आएर तपाईँको कुसुमी रुमालमा उदित र मसँग एउटा हिरो, ऊ पनि हिरो थियो म पनि हिरो थियौँ, सँगै हुँदाखेरि उदितले भन्थ्यो, भुवन यो फिल्ममा तैँले राम्रो एक्टिङ गर्नुपर्छ किनभनेदेखि तेरो करियर हिरो हुने हो, म त सिङ्गर भएर जाने हो, म त तँलाई सपोर्ट मात्रै गर्न आएको. त्यस्तो किसिमको कुराहरू उसले मलाई भनिराख्दाखेरि अहिले पनि मलाई लाग्छ, जहिले पनि म रेकर्डिङ गर्न जाँदाखेरि पनि उसले मलाई जहिले पनि माया गरेर, भुवनको फिल्म हो मैले गर्नुपर्छ, एउटा आत्मीयता जहिले पनि हाम्रो सधैँ छ. ती दिनहरूलाई नै सम्झिनु पर्दाखेरि जस्तो भन्नु जुनै चलचित्रको जब सुटिङ भयो नि ती, अब त्यो तपाईँको लागि एउटा पहिलो चलचित्रको बेला थियो होइन, त्यो दिनलाई चाहिँ कसरी सम्झिनुहोस्, कस्तो रह्यो त्यो बेलाको अनुभव? फर्स्ट चलचित्रमा खेल्दाखेरि त्यही हो, नेपालमा अब चलचित्र मैले कहिले अभिनय नगरेको, क्यामेरादेखि अलिअलि कन्सियस हुन्थेँ होइन, किनभनेदेखि हुन त म दर्शकहरूसँग अडियन्स, किन चलचित्रमा त्यति बेला धेरै भिडभाड हुन्थ्यो सुटिङमा, तर स्टेजमा मैले गाना गाउने गरेको हुनाले म त्यति दर्शकहरूसँग अडियन्सहरूसँग कन्सियस चाहिँ हुँदैन थिएँ, तर क्यामेरासँग चाहिँ मैले कहिले पनि पर्फर्मेन्स नगरेको हुनाले कतिवटा चिजहरू चाहिँ मलाई अप्ठ्यारो पर्थ्यो. तर चलचित्र जुनीमा गर्दै गर्दै मैले बिस्तारै सिकेँ ए यस्तो रहेछ भनेपछि बेसिक आइडिया, मैले 4-5 दिनमा मलाई आइडिया भइसकेको छ. अनि त्यसपछि मीनाक्षीजीले पनि भन्नुहुन्थ्यो, भुवनले 4-5 दिनमा धेरै राम्रो गर्नुभयो. कति गाह्रो भयो एक्टिङ गर्नु चाहिँ मलाई, कस्तो पनि रु भनेपछि रुनु पनि कसरी रुने होला, कसरी आँसु निकाल्ने होला, रुनै मन लागेको छैन कसरी रुने, हाँस भन्नुहुन्थ्यो, अब हाँस्नै मन लागेको छैन कसरी हाँस्ने होला, त्यो बडो गाह्रो हुन्थ्यो होइन. तर त्यो चिज पनि प्र्याक्टिस गर्दै गर्दै अब आजकल त हामी युज टु भइसक्यौँ होइन, त्यो सबै एउटा चिज अभिनय चिज चाहिँ, अब अहिले चाहिँ हामीले तुरन्त रो भने पनि रुनु मन लाग्छ, तुरन्त हाँस भने हाँस्नु लाग्छ, त्यो एउटा एक्सपिरियन्स हुँदै गयो. त्यो बेला त्यो चलचित्रमा कुनै त्यस्तो सिक्वेन्स थियो जुन सिक्वेन्समा चाहिँ तपाईँलाई एकदमै अप्ठ्यारो भएको, त्यो एउटा सिन चाहिँ गर्नै गाह्रो भएको, यादगार छैन? अब रिसा भन्यो भने पनि एकदमै, अब रिसाउनु पनि पर्ने फेरि डायलग पनि बोल्नु पर्ने, बडो गाह्रो चाहिँ हुन्थ्यो, तर अब बिस्तारै बिस्तारै हरेक चिजको बानी रहेछ, अब सिक्दै गइयो. त्यसपछि सम्झना कुसुमी रुमाललाई चाहिँ तपाईँलाई अझ धेरै उचाइमा, त्यो त सम्झना र कुसुमी रुमाल त्यसपछि मैले खेलेको चलचित्रमा चाहिँ नि, मैले जुनीमा गरेका मिस्टेकहरू मैले फिल्म हेरिसकेपछि मैले यो यो चिजमा मैले सम्हाल्नु पर्ने रहेछ, जुन चिजमा जस्तो क्यामराम्यान त्यति बेलाको क्यामराम्यान पनि टप, जस्तो अहिले बलिउडकै नम्बर वान क्यामराम्यान विनोद प्रधान हुनुहुन्थ्यो, र विनोदजीले पनि मलाई धेरै मलाई सपोर्ट गर्नुहुन्थ्यो, र विनोदजीले पछि मेरो फिल्म सपनाको सुटिङमा पनि उहाँले बम्बईबाट हिन्दी फिल्म छोडेर पनि मेरो फिल्ममा सुटिङ गर्न आइदिनु भयो, आज जुन बम्बईको नम्बर वान क्यामराम्यान हुनुहुन्छ विनोद प्रधान, उहाँले पनि मलाई सुटिङमा, तपाईँ भुवन तिम्रो पर्फर्मेन्स लाउड भइरहेको छ किनभने क्यामराबाट उहाँले हेर्नुहुन्थ्यो, लाउड भएर चाहिँ अलिकति सफ्ट गर, अलिकति तिम्रो यहाँ सफ्ट भइरहेको छ अलिकति यसलाई लाउड गर, त्यो धेरै चिजहरू उहाँले मलाई सिकाउनुहुन्थ्यो. भनेपछि त्यहाँबाट तपाईँले मिस्टेक सुधार्दै अहिले धेरै वर्ष भइसक्यो तपाईँ नेपाली चलचित्र क्षेत्रमा, हामी सानैदेखि तपाईँको चलचित्र हेर्दै हुर्किरहेको छौँ होइन, अहिलेसम्म आउँदा पनि तपाईँ एकदम मेन्टेन्ड, एकदम ह्यान्डसम, अस्ति पनि सायद धेरै अफर आउला नि तपाईँलाई, कसरी मेन्टेन गर्नुहुन्छ? अब यो चाहिँ भन्नुहोस् के भने मेरो दर्शकहरूको मेरो माया हुनसक्छ होइन, उहाँहरूले मलाई यति धेरै माया दिनुहुन्छ कि होइन, त्यो मायाको स्वरूप उहाँको हेर्ने नजर, उहाँहरूले मलाई त्यो मायाको नजरले हेरिदिनुहुन्छ, सायद त्यसैको आशीर्वादको फल हो जस्तो मलाई लाग्छ. भनेपछि यही मायाले गर्दा आजसम्म पनि भुवन केसी अझै पनि नायक बन्न सक्षम हुनुहुन्छ? हजुर हजुर त्यही हो. हामी अझै कति वर्षसम्म चाहिँ म नायक पद छोड्दिनँ भन्ने एउटा कमिटमेन्ट गर्नु, जिन्दगीभर म त नमरुन्जेलसम्म नै म कला क्षेत्रमै लागिरहन्छु, र जिन्दगीभर नै मेरो दर्शकहरू नेपालदेखि बाहिर, नेपालमा भए पनि नेपालदेखि बाहिर भएको दर्शकहरूलाई पनि एकछिनको लागि भए पनि, जहाँ उहाँहरू जुन जस्तो परिस्थितिमा भए पनि मेरो चलचित्र लिएर गएर उहाँहरूको 2 घन्टा भए पनि मन भुलाउने काम म जिन्दगीभर म गरिराख्छु. मेरो इच्छा छ पछि मेरो छोराले पनि, अनमोल मेरो छोरालाई पनि यो फिल्ममा इन्ट्रेस्ट भएको हुनाले गर्दाखेरि पछि म फिल्ममा एज अ डिरेक्टर या एज अ मेकर भएर पनि अभिनय नगरे पनि फिल्म मेकिङमा चाहिँ म सधैँ लागिरहन्छु भन्ने मलाई लाग्छ. मैले सुरुको दिनहरूकै कुरा गरौँ न अझै पनि, यो कुनै पनि क्षेत्रमा सुरुवात गर्न चाहिँ एकदम धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा वास्तवमा हामीले सङ्घर्ष पनि गर्नुपर्छ, र कतिको गाह्रो भयो सुरुको दिन? एकदमै गाह्रो भयो डेफिनेटली. त्यो दिन बेला पनि अहिले बरु सजिलो छ फिल्ममा आउनलाई, अहिले त तपाईँसँग अलिकति पैसा छ भनेदेखि, तपाईँलाई इन्ट्रेस्ट छ भनेदेखि, ल म पनि अलिकति लगानी गर्छु हेरौँ न त के हुँदो रहेछ भनेर लगानी गरेर पनि फिल्ममा आउन सकिन्थ्यो. अथवा अहिले चाहिँ तपाईँको अहिले आउनुलाई अलिक सजिलो छ, तर सुरु त्यति बेला फिल्ममा आउनु भनेको एउटा फलामको चुरा चपाउनु बराबरकै थियो, किनभनेदेखि त्यति बेला अभिनय, किनभने मभन्दा सिनियर दाजुहरू जो बम्बईबाट आउनुभएको थियो, निर्देशक प्रकाश थापा, भिएस थापा, सुगेन छोफेल,
तुलसी घिमिरे उहाँहरू फिल्म इन्डस्ट्रीमा बम्बईबाट धेरै स्ट्रगल गरेर त्यो ठाउँमा पुग्नु भएको थियो र उहाँहरूले कुनै पनि कलाकार छान्दाखेरि यत्तिकै हच्चाको भरमा छान्नु हुँदैन थियो उहाँहरूले धेरै चिज सोचेर सम्झेर धेरै पोलिस गरेर मात्रै लिनुपर्ने धेरै मलाई गाह्रो भएको थियो त्यो त्यत्रो भेटरन डाइरेक्टरहरूले मलाई लिनुलाई भने बरु अहिले चाहिँ त्यो फेरि त्यति बेला प्राइभेट सेक्टरबाट त्यति भने नि जो पायो त्यसले फिल्म बनाउँदैन थियो किनभने त्यति बेला पनि 60-70 lakh, 50 lakh रुपियाँ इन्भेस्ट गर्नु भनेको ठुलो जोखिमको चिज थियो त्यसमा धेरै सोचेर मान्छेले लिन्थ्यो तर आजकल चाहिँ धेरै सजिलो भइसकेको छ होइन त्यसले गर्दाखेरि मैले त्यो मैले मेरो पालामा त धेरै गाह्रो भएर आएँ होइन तर अहिले त्योभन्दा धेरै सजिलो भएको छ कहिले त्यो बिचमा तपाईँलाई यो लागेन कि म यो अब कलाकारिता क्षेत्रमा तपाईँलाई जुन इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्टले त्यहाँसम्म पुऱ्यायो तर कहिले काहीँ फिल भएन म चाहिँ बेकारमा यो क्षेत्रमा आएँ या भनौँ बिचमा मतलब म यो छोडेर अब अन्त्यतिर केही व्यवसायतिर गर्न खोजौँ या त्यस्तो कहिले अनुभव भयो हेर्नुहोस् मेरो बच्चाहरू नै अमेरिकन सिटिजन भइसकेका छन् मेरो एउटा छोरा एउटा छोरी दुईजना अमेरिकामा छन् दुवैजना अमेरिकन सिटिजन भइसकेका छन् उनीहरूले मलाई जहिले पनि भन्छन् ड्याडी अब तपाईँ पनि अमेरिकामै बस्नुभयो भने चाहिँ अब कति स्ट्रगल गर्ने उनीहरूको किन उनीहरूको एउटा एज अ फादर ड्याडी हाम्रो घर हामीसँग बसोस् भन्ने उनीहरूको इच्छा हुन्छ तर मैले के गर्छु भनेदेखि मैले मेरो के छ ठिक छ उनीहरूको इच्छा हो मेरो उनीहरू पढ्दैछन् उनीहरू आफ्नो बिजनेस गरिरहेको छन् भनेदेखि ठिक छ उनीहरूको तर मेरो कर्मभूमि मेरो जन्मभूमि सबै चिज मेरो काम नेपालमै छ किनभने मैले म नेपालको कलाकार हुँ त्यसले गर्दाखेरि म अमेरिकामा होस् लन्डनमा होस् जहाँ पनि दाजुभाइहरूलाई पनि म कहिले काहीँ गएर भेट्न चाहन्छु उहाँहरूसँग दुःख सेयर गर्न चाहन्छु तर मैले विदेशमै गएर सेटल गर्ने अथवा चाहिँ विदेशमा अरू केही काम गरेर धेरै पैसा कमाउने त कहिले पनि मैले मेरो मनमा आउँदैन जे छु म सन्तुष्ट छु संसारमा सबभन्दा ठुलो भनेको मलाई मेरो दर्शकहरूको माया मैले पाएकै छु र त्योभन्दा ठुलो सन्तुष्टि मलाई केही छैन र यही क्षेत्रमा म यसरी नै अगाडि बढ्दै निरन्तर मेरो जीवन बित्छ जस्तो मलाई लाग्छ जस आफ्नो जिन्दगीभर तपाईँ चाहिँ नेपाली कलाकारिता क्षेत्रमै हामी देख्न पाउँछौँ हजुर स्योर स्योर जुन छ नि यो बाहिर कलाकारहरू बाहिर जाने कुराहरूमा नै भनौँ न अब अहिले हामीले हेर्ने भने धेरै हाम्रा अग्रज कलाकारहरू पनि नेपाल छोडेर बाहिर गइसक्नु भएको छ नेपालमा कलाकार भएर बाँच्न नसकिने एउटा अवस्था छ भन्ने कुराहरू पनि धेरै हाम्रा सङ्गीतकर्मीहरू भनौँ या कलाकर्मीहरूले उहाँले यस्तो बताउनुहुन्छ तपाईँलाई के लाग्छ वास्तवमा कि बाँच्न गाह्रो छ नेपालमा हेर्नुहोस् त्यो त हरेक मान्छेको आफ्नो आफ्नो सोचाइ हो जो कलाकार साथीहरू बाहिर जानुभएको छ उहाँहरूको के कारणले जानुभयो उहाँहरूको व्यक्तिगत जीवनमा त मलाई थाहा छैन मैले सोधेको पनि छैन होइन तर मलाई जहाँसम्म लाग्छ बाहिर जाँदै नहुने भन्ने पनि छैन आफ्नो आफ्नो कुनै कारणले आफ्नो मजबुरीले या सोखले जानुभयो होला उहाँहरूप्रति मलाई के भन्नु छैन तर नेपालमै पनि यदि हामीले यही क्षेत्रमा लागेर मैले केही गर्छु भनेर चाहेको खण्डमा नेपालमा पनि यहीँ बाँच्न सक्ने स्थिति पनि छ अनि त्यसले गर्दाखेरि अब म त चाहन्छु कि कलाकारहरू कोही बाहिर जानुभएको छ भने पनि उहाँले बाहिरै बसेर भयो भने पनि तर आफ्नो फिल्डलाई त्यहीँ बसेको त्यहीँको त्यहीँ पनि आफ्नो संस्कार आफ्नो हाम्रो कल्चरलाई हाम्रो फिल्मलाई त्यहीँबाट पनि उहाँले संसारभरि फैलाउने कोसिस गरिदिनुहोस् त्यो पनि एउटा प्रेरणा नै हुनेछ र हामी यहाँबाट गरिराख्छौँ उहाँहरूले उताबाट गर्नुहुन्छ तर त्यो मेरो इच्छा त त्यही छ जस जहाँ भए पनि नेपाली हुनुको एउटा चिन्ह चाहिँ देखाउनु पऱ्यो डेफिनेटली चिन्ह देखाउनु पऱ्यो यदि ऊ कलाकार छ भनेदेखि उसले त्यहीँ बसेर पनि आफ्नो कलाकारितालाई सधैँ कन्टिन्यू निरन्तरता दिइरहेदेखि अझ म खुसी हुन्थेँ जस्तो मलाई लाग्छ अब यो नेपाली अलिकति यो चलचित्र क्षेत्रलाई हामी अलिकति कुराकानी गरौँ न अहिले तपाईँ जस्तो तपाईँको केही चलचित्र बाहिर गयो तर प्रायःसो नेपालका चलचित्रहरू चाहिँ नेपालभित्र सीमित हुने एउटा प्रथा पनि छ जस्तै कति चलचित्र बाहिरै नेपाली दर्शकहरू जो बाहिर हुनुहुन्छ उहाँले हेर्न पनि पाउनुहुन्न किन भइरहेको छ कि नेपालको चलचित्र बाहिर देखाउनको लागि लायक नभएर हो या अरू कुनै कारण जस्तो लाग्छ एक दुईवटा चाहिँ चलचित्र लायक नभएर पनि हुनसक्छ एक दुईवटा लायक भएको चलचित्र पनि जस्तो नेपाली कलाकारले नेपाली प्रड्युसरले चलचित्र बाहिर देखाउन चाहेर पनि राम्रो चलचित्र कतिवटा त हाम्रो यहाँ भिसाको प्रब्लम पनि हुने गर्छ जस्तो सबै कलाकारले भिसा नपाउने पनि स्थिति छ हुन त कलाकारहरू गएर बाहिर बसिदिन्छन् भनेर त्यो भिसा सायद नदिएको पनि हुनसक्छ तर मलाई के लाग्छ भनेदेखि कलाकारहरूले सबै कलाकार बाहिर बस्छन् भन्ने जरुरी छैन होइन कलाकारहरूले चाहेको खण्डमा जुनसुकै कन्ट्रीमा पनि आफ्नो फिल्म देखाउन सक्ने किसिमको प्राविधान नेपाल गभर्मेन्टले पनि गर्नु पऱ्यो एटलिस्ट कलाकार कुन लेभलको कलाकार हो अब होइन त्यो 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 उसको योगदान के छ त्यस्तो मान्छेहरूले चाहिँ चाहेर पनि जान्न सकेका पनि छन् तर अब कसैले कोही चाहिँ अब बाहिर गएर उतै बसिदिने जस्तो कलाकार पनि दुई तिन प्रकारको म तपाईँलाई भन्न चाहन्छु कोही कलाकार एक दुईवटा चलचित्रमा खेल्ने त्यसको फाइदा उठाउने कलाकार भइसकेपछि भिसा पाइन्छ गएर विदेशमा बसिदिने त्यसको अलिकति नाजायज फाइदा लिदिने पनि केही कलाकारहरू छन् हाम्रो नदेखेका होइनन् सबै कलाकार राम्रै छन् भन्ने पनि छैन होइन तर कोही चाहिँ कलाकार हुनुलाई नै त्यसको पछाडि एउटा कुनै मकसद राखेर कलाकार हुन आएका छन्
अब त्यस्तो कलाकारहरू त सक्सेस पनि हुँदैनन् होइन तर जो जिन्दगी यसैमा अर्पण गर्छु जिन्दगी यसैमा बिताउँछु भनेको कलाकारहरूलाई संसारभरि जहाँ जानलाई भिसाको प्रब्लम पनि छैन संसारमा जहाँ गए सबै दर्शकले माया पनि गर्छन् डिफ्रेन्ट खालको मान्छेहरू हुन्छन् भनेपछि यसमा चाहिँ नि कलाकारहरूको पनि कतिपय अवस्थामा गल्ती बज्नु नेपाली चलचित्र चाहिँ नेपालबाट बाहिर जान सक्नुमा हो कलाकारको पनि केही कलाकारहरूको पनि गल्ती देखिन्छ मलाई कस्तो लाग्छ अहिले नेपाली चलचित्रको स्तर कुन तहमा छ कुन लेभलमा छ अहिले म चाहिँ के भन्छु भनेदेखि नेपाली चलचित्रको स्तर भन्दाखेरि हेर्नुहोस् चलचित्रको सबै अब अहिले धेरै बढेको चलचित्र सङ्ख्या बढेको छ अब सङ्ख्या बढेपछि सबै चलचित्र स्तरीय नै हुन्छ भन्ने पनि जरुरी छैन प्रतिस्पर्धामा राम्रा नराम्रा चलचित्रहरूको भिडमा कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन् तर सबै राम्रा छन् भन्ने पनि होइन तर सङ्ख्यात्मक धेरै नराम्रा चलचित्रहरू चाहिँ आइराखेका छन् तर केही धेरै राम्रा चलचित्रहरू पनि छन् अब त्यो चाहिँ दर्शकहरूले अब बुझेर किनभने दर्शकले बुझेर नै यो राम्रो हो यो नराम्रो हो यसले राम्रो गर्छ यसले नराम्रो गर्छ किनभने अब त दर्शकहरूले धेरै भइसक्यो नेपाली फिल्मको इतिहास पनि त्यसले गर्दाखेरि उहाँहरूले छुट्याएर किनभने बजारमा तपाईँ जब आलु किन्न जानुहुन्छ भनेदेखि तपाईँको पैसातिर परेको चिजलाई कुहिएको आलु हो कि सही आलु त त्यति त तपाईँ छानेर आफूले किन्नु पर्यो त्यसमा त्यस्तो भयो भनेदेखि तपाईँ कुहिएको आलुमा पर्नुहुन्न बजारमा धेरै फिल्महरू हुन्छन् कोही कुहिएको फिल्म हुन्छ कोही एकदम सुपर हिट फिल्म हुन्छ तपाईँले छानेर राम्रो फिल्महरूलाई चाहिँ राम्रो कलाकारलाई राम्रो फिल्मलाई प्रोत्साहन पनि दिनु पर्यो नराम्रोलाई पाखा पनि लगाउनु पर्यो भन्ने मेरो भनाइ हो यो नेपाली चलचित्र क्षेत्रमा हेर्नु हुन्छ कस्तो कुन चाहिँ पक्ष चाहिँ विशेष कमजोर जस्तो लाग्छ मेरो विचारमा अभिनयको क्षेत्रमा अभिनय गर्न सक्ने कलाकारहरू चाहिँ धेरै नै छन् अभिनय पक्ष मलाई कमजोर लाग्दैन धेरै कलाकार ट्यालेन्टेड कलाकारहरू हुनुहुन्छ जस्तो फर इक्जाम्पल तपाईँलाई दिनुहुन्छ नेपाली कलाकारै थियो मनिषा बम्बईमा गएर उसले देखायो आफ्नो प्रतिभा होइन यदि उसको नेपाली कलाकारको प्रतिभा नभए उसले त्यहाँ पनि देख्न नसक्ने नेपाली कलाकारै थियो पहिला उदित नारायणजी तर टेक्निकल्ली किनभने टेक्निकल्ली हामी अलिकति कमजोर छौँ त्यो पनि टेक्निकल्ली भन्ने के छ भनेदेखि हामीसँग हाम्रो इक्विपमेन्ट्सहरू त्यो किसिमको इक्विपमेन्ट्सहरू हामीसँग अलिकति छैन एउटा पुरानै इक्विपमेन्ट्सबाट हामीले काम चलाउनु पनि बाध्यता छ त्यो चाहिँ किनभने देश गरिब भएर हाम्रो मार्केट सानो भएर मार्केट ठुलो भएको भए त्यस्तो किसिमको इक्विपमेन्ट्स पनि हाम्रो आइसकेको हुने थियो र अर्को कहाँनिर हामीलाई प्रब्लम छ भनेदेखि नेपाली फिल्म सिधै हामीले हिन्दी फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ अब हिन्दी फिल्मसँग प्रतिस्पर्धा भनेको मतलब करोड अरबौँको बजेटको लगानीको प्रतिस्पर्धा हामीले लाखौँको बजेटले गर्नुपर्ने हुन्छ त्यो त एकदमै त्यसमा पनि हामीलाई प्रब्लम भइराखेको छ होइन अदरवाइज तपाईँको नेपाली फिल्ममा फिल्ममा राम्रो गर्न सक्ने त्यो नेपाली फिल्मलाई एउटा मोडमा लग्न सक्ने त्यस्तो किसिमको टेक्निसियन पनि नभएका होइनन् त्यस्तो किसिमको कलाकार पनि नभए तर अझसम्म मलाई के लाग्छ भनेदेखि हाम्रो निर्देशकहरू चाहिँ जो पहिला सिनियर मोस्ट निर्देशक हुनुहुन्थ्यो जसले पहिला बनाउनु भयो अहिले पनि बनाइराख्नु भएको छ फिल्म मेकिङ भनेको एउटा टेकिङ हो त्यसलाई कसरी स्क्रिनमा लिएर आउने त्यो किसिमको चाहिँ निर्देशकहरूले अझ नयाँ नयाँ भाइ बहिनीहरू नयाँ नयाँ टेक्नोलोजीहरू सिकेर नयाँ नयाँ कलेजबाट आएर अझ त्यो डिरेक्सन पार्ट चाहिँ अझ बेटर भयो भनेदेखि नेपाली फिल्म अझ बेटर हुन्थ्यो जस्तो लाग्छ अदरवाइज पर्फर्मेन्स वाइज त आर्टिस्टहरू पनि इक्वेली इन्टरनेसनल मार्केटको बराबरमै छन् जस्तो मलाई लाग्छ जुन अब यो स्टोरी पार्टको कुरा गरौँ न धेरै जसो नेपालीहरूको एउटा आरोप लाग्ने गर्छ यो चाहिँ बलिउडको यो भारतीय चलचित्रबाट कपी गरिएको स्टोरी या भनौँ अरू कुनै कोरियन मुभिजहरूबाट चाहिँ कपी स्टोरी टोटली चाहिँ सेम डायलग स्क्रिप्टदेखि लिएर धेरै कुराहरू चाहिँ यो कपी गरिएको भन्ने आरोप पनि लाग्छ हेर्नुहोस् त्यो त कतिवटा हिन्दी मुभीहरू पहिला इङ्ग्लिस फिल्मबाट कपी गरेको भन्ने पनि सुनिन्थ्यो किनभनेदेखि पहिला जबसम्म पहिला कुनै पनि राम्रो चिजको कपी गर्नु नराम्रो चाहिँ होइन त्यसलाई म एब्सोल्युटली रङ चाहिँ म भन्दिनँ तर कपी गर्नु होइन कि एउटा इन्सपायर्ड हुनु जरुरी ठिक छ इन्सपायर्डसम्म भएर त्यसलाई हामीले नयाँ चिज आफ्नै चिजमा ढालेर दिन सकिन्छ कपी ट्रु कपी गर्दा चाहिँ त्यो राम्रो होइन होइन तर के त भनेदेखि कुनै राम्रो चिज बनाउन लागि कसैसँग तपाईँ इन्सपायर्ड हुनुहुन्छ भनेदेखि त्यो पनि नराम्रो पनि होइन जस्तो लाग्छ किनभने हिन्दी फिल्मले पनि इङ्ग्लिस फिल्मको कपी गरिरहेकै हुन्छ नेपाली फिल्मले पनि हिन्दी फिल्म ठाउँ ठाउँमा कपी गरिरहेको छ इन्डियन फिल्मले पनि कतिवटा राम्रो फिल्मको हाम्रो गानाहरूको पनि कपी इन्डियन फिल्मको इन्डियन मुभीमा पनि नआउने होइन आइराखेको हुन्छ तर त्यसलाई प्रेजेन्टेसन गर्ने शैलीहरू चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो ठ्याक्क चोर्नु भएन जस्तो अहिले यो कपीको कुरा गर्दाखेरि अनि अर्को कुरा जुन नेपाली चलचित्र भन्छ नि यो अझै पनि यो ट्रेडिसनल पाराबाट भयो अझै पनि नयाँ टेस्ट दिन सकिएन भनौँ या नयाँ स्टोरीहरू त्यही पहिलाका फाइटहरू त्यही चाहिँ धेरै रिपिट भयो चलचित्रमा र अहिले त्यही कारणले नेपाली चलचित्र चाहिँ चल्न छोड्यो भन्ने एउटा भनाइ पनि छ कतिको सत्य लाग्छ त्यो पनि सत्य हामीलाई सबभन्दा गाह्रो हामी फिल्म मेकर्सहरूलाई सबभन्दा गाह्रो कहाँनिर आउँछ भने जब फिल्म बनाउन हामी सोच लिएर ल अब एब्सोल्युटली डिफ्रेन्ट धारको हामी एउटा चलचित्र बनाउन त तर हामी सोच्ने बित्तिकै हामीले कुनै एउटा सर्टेन अडियन्सलाई
टार्गेट गर्नुपर्ने हुन्छ, जस्तो काठमाडौँ सिटीको अडियन्सलाई मात्रै गर्ने कि अथवा विदेशमा बस्नु भएको दाजुभाइलाई मात्रै हामीले बनाउने कि अथवा टिनेजर्सलाई मात्रै बनाउने कि. तर एउटा सफल चलचित्र बन्नको लागि 3 करोड नेपाली सबैलाई मन पर्नको लागि त त्यही प्रकारको स्टोरी लिनु पऱ्यो. अब हाम्रो देशमा अलिक विडम्बना के छ भनेदेखि, रिङ रोड वरिपरि र रिङ रोडबाट अलिकति तल जाने बित्तिकै एकदमै लिभिङ स्ट्यान्डर्डमा अहिले पनि त्यो फरक छ. हाम्रो रिङ रोड पारि जाने बित्तिकै हाम्रो दिदीबहिनीहरू हाम्रो दाजुभाइहरू डोको बोकेर हिँड्नु भएको, जसले हलसम्म आएर पैसा तिरेर सिनेमा हेर्न नसक्ने स्थिति अहिले पनि छ. अब काठमाडौँभित्र आउने बित्तिकै सबैजना वर्ल्ड टुर गरेर आइसकेका एजुकेटेड धेरै उहाँहरूको लागि त्यो, तर त्यो दुइटै दर्शकलाई हामीले ब्यालेन्स गर्नुलाई स्टोरीमै हामीलाई त्यहाँ गाह्रो पर्छ. त्यसले गर्दाखेरि कतै कतै हामीलाई एकदमै नयाँ जेनेरेसनलाई समात्न पनि कोसिस गर्छन् कता कतै तपाईँलाई, त्यसले गर्दाखेरि हाम्रो अलिकति त्यहाँ प्रब्लम आइराखेको छ. तर अब जस्तै हामीले पनि ओभरसिज मार्केटहरू विदेशमा बस्ने सबै ठाउँमा गर्ने ल यो फिल्म चाहिँ हामीले यो दर्शकको लागि अथवा यो फिल्म चाहिँ हामीले यो दर्शकको लागि भनेर हामीले बनाउन सक्यौँ भनेदेखि चाहिँ त्यो राम्रो छ. अहिलेसम्म यही कारणले गर्दाखेरि चाहिँ हामी उता जाने कि यता जाने, उताको दर्शकसम्म चाहिँ यसमा हलमल लिइरहेछौँ. त अहिलेको अवस्थामा चाहिँ कस्तो खाले चलचित्र या भनौँ कस्ता विषयवस्तुहरूले चाहिँ नेपाली दर्शकको चाहिँ ध्यान आकर्षण गर्न सक्ला? अब हेर्नुहोस्, टेक्निकली हामीले एकदमै रिच फिल्महरू बनाउन चाहेर सोच दिमागमा भएर पनि हामी बनाउन सक्दैनौँ, किनभने हाम्रो मार्केटै छैन. किनभनेदेखि हाम्रो जम्मा पपुलेसन 3 करोड छ होइन, भनेपछि हामीले 5 करोड खर्च गरेर फिल्म बनाउने कुरै आएन होइन. त्यस कारणले हामीले जहिले पनि त्यो बाध्य र हिन्दी फिल्मसँग प्रतिस्पर्धा छ, फेरि सानो बजेटको फिल्मसँग सिधै प्रतिस्पर्धा छ. दर्शकहरूले हेर्नुहुन्छ फिल्म हेरिसकेपछि, ए हिन्दी फिल्म यति राम्रो छ, नेपाली फिल्मको स्ट्यान्डर्डै भएन भन्नुहुन्छ. त्यो बजेट यदि हामीले पाउने हो भनेदेखि त्योभन्दा 4 गुणा बढी हामी बनाउन सक्छौँ, तर हामीसँग बजेटमा हामी खुम्चिनुपर्छ. त्यो बाध्यता कति दर्शकहरूले बुझ्नु भएको हुँदैन. त्यही कारणले गर्दाखेरि पनि अलिकति गुणस्तरमा कमी आएको, गुणस्तरमा त्यही कारणले कमी आएको हो. तर अब त्यस कारणले अनि हामीले अलिकति हामीले एउटा परिधिभित्रमा एउटै स्टोरीमा एउटै लोकेसनमा हामी खुम्चिनु परेको छ. भनेपछि अलिकति यो चलचित्रभन्दा अलिकति अब हामी पर निस्कौँ, यो जुन एक्टिङ फिल्म भनौँ चलचित्र अभिनय फिल्म भन्दा बाहेक जुन फ्री टाइम हुन्छ नि के गर्नुहुन्छ? फ्री टाइममा पनि म त अब सिङ्गर पनि बाहिर भएको कारणले गर्दाखेरि मलाई त म्युजिकहरू नै सुन्नु मन लाग्छ होइन. अब अरू थोक भन्दा मलाई कहिले कहिले स्पोर्ट्सहरू पनि हेर्नु मन लाग्छ. पहिला स्कुल लाइफमा कलेज लाइफमा फुटबलहरू खेलिन्थ्यो होइन, अनि त्यो स्पोर्ट्स हेर्नु मन लाग्छ. बाँकी त खालि मेरो मनमा चाहिँ खालि ध्यान कुनै राम्रो लोकेसनमा गएँ भने पनि घुम्न गएँ भने पनि यसमा यस्तो किसिमको फिल्म बनाउन सकिन्थ्यो, यस्तो किसिमको सुट गर्न सकिन्थ्यो. फिल्ममै फिल्मकै कसरी हुन्छ, एउटा फिल्ममा अर्को फिल्म योभन्दा बेटर कसरी गर्न सकिन्छ, त्यसमै मेरो ध्यान बढी जान्छ. त्यसैमा भनेपछि फ्री टाइम पनि टोटली तपाईँको एउटा नेपाली चलचित्र जगतकै पेरिफेरीमा हुनु? हजुर हो, फ्री टाइममा पिकनिक नै गएको बेला कुनै राम्रो ठाउँ देखेँ भने पनि मलाई ओहो यसमा यस्तो किसिमको गाना पिक्चराइज गर्न पाए हुन्थ्यो, त्यो एउटा मनमा आइहाल्छ. स्पोर्ट्समा सबैलाई मनपर्ने स्पोर्ट्स मलाई फुटबल धेरै मनपर्छ. खानामा त नेपाली दाल भात तरकारी मलाई जहाँ गए पनि त्यो जस्तो फेभरेट भन्ने, हुन त अरू पनि खाइन्छ तर दाल भात तरकारी मेरो बेस्ट. नेपाली चलचित्र क्षेत्रमा समकक्षी सबैलाई मिल्ने सबैजना मसँग मिल्नुहुन्छ, सबैजना म रेस्पेक्ट गर्छु, सबैलाई म माया गर्छु होइन. तर पनि मलाई हरिवंश आचार्य मलाई मनपर्छ धेरै. सबभन्दा काम गर्न चाहिँ कोसँग सजिलो लाग्छ? जब हामी चलचित्र हेर्छौँ धेरै कोवर्कर्ससँग काम गर्नुहुन्छ, सबभन्दा सजिलो काम गर्नलाई? त्यस्तो त मेरो लागि आजसम्म असजिलो कोहीसँग पनि भएन. जो पनि नयाँ नायक पनि जो भन्दा मभन्दा जुनियर भएर आउनु भएको नायकहरूसँग मैले काम गर्दा पनि उनीहरूलाई मैले केही जानेको कुरा दुईवटा कुरा सिकाउँछु, उनीहरूलाई सम्झाउँछु बाबु यसो गर्नु पऱ्यो भनेर. नायिका पनि मसँग धेरै चलचित्रमा धेरै नायिका नयाँ नायिकाहरू आजको इस्टाब्लिस नायिकाहरू पहिला मैसँग खेलेर आउनु भएको हो, उहाँहरूलाई पनि मैले सक्दो उहाँलाई सपोर्ट गर्छु, गाइड गर्छु र जोसँग पनि म कम्फोर्टेबलै हुन्छु जस्तो मलाई लाग्छ. केही छैन मलाई. सबभन्दा मनपर्ने चलचित्र? मलाई आफैलाई मनपर्ने चलचित्र भन्नुपर्दा त 2-4 छन् होइन. जस्तै मलाई कन्यादान कुसुमेरो माल भन्नुहोस्, त्यसपछि आएर तपाईँको दुई थोपा आँसु, तृष्णा, करोडपति. अब अहिले आएर त मलाई मेरो बेस्ट साथी म तिम्रो मलाई सायद मेरो बेस्ट फिल्म हुनसक्छ जस्तो लाग्छ. नेपालभन्दा बाहिर चाहिँ तपाईँको मनपर्ने कलाकार? नेपालभन्दा बाहिर भन्दाखेरि पनि मलाई हेर्नु त मैले कोरियन फिल्म हिन्दी फिल्म किनभने म संसारभरिकै फिल्महरू मैले हेरिराखेकै हुन्छु होइन. तर मेरो फेभरेट नायक अथवा नायिका यही नै छ भनेर चाहिँ मैले कसैसँग पनि इन्सपायर भएको त म छैन होइन. प्रायः मैले सबैको फिल्म हेर्छु, सबैको नै मलाई आफ्नो किसिमको शैली छ, सबैको नै मलाई त्यति नै राम्रो लाग्छ. हिन्दी फिल्मको पनि सबै एक्टर एक्ट्रेसहरू मलाई मनपर्छ.
हलिउडको पनि तपाईँको हरेक मुभीको मलाई तर मेरो पर्टिकुलर यही मेरो फेभरेट भन्ने चाहिँ खास त होइन. तपाईँले आफैलाई आफैलाई एक सेन्टेन्समा बयान गर्नुपर्दा आफ्नो बारेमा कसरी भन्नुहुन्छ? मैले सेन्टेन्समा म जिन्दगीभर एउटा कला क्षेत्रमा समर्पित हुने व्यक्ति हुँ जस्तो लाग्छ र जहिले पनि दर्शकहरूलाई नयाँ नयाँ फिल्महरू दिन चाहने मान्छे हुँ र नेपाली फिल्म इन्डस्ट्रीलाई एक दिन संसारभरि फैलिएको हेर्न चाहने व्यक्ति हुँ जस्तो मलाई लाग्छ. भन्छु अब अलिकति फेरि यो छोटो मिठो प्रश्नहरू भयो, जस्तो कि अब धेरै लामो समयदेखि नेपाली चलचित्रमा हुनुहुन्छ, करिब 27-28 वर्ष भइसक्यो. अबको दिनहरूमा चाहिँ नि अब तपाईँ एकजना निर्माताको रूपमा पनि अगाडि आइसक्नु भएको छ, सफल निर्माताको रूपमा हजुर होइन. अब आगामी दिनमा नि एकजना नायकको रूपमा बढी स्थापित हुन चाहनुहुन्छ या एकजना निर्माताको रूपमा? अब त मेरो छोरा पनि फिल्म लाइनमा इन्ट्रेस्टेड छ, अनमोल पनि होइन. तर नायक भनेको त जस्तो मैले नायक भनेको हिरोइनसँग गाना गाउँदैमा मात्रै नायक हुने होइन, चलचित्रको जुनसुकै मेन पिलर, चलचित्रको मेन रोल गर्ने मान्छेलाई नै म नायक सम्झिन्छु होइन. हिरो हिरोइन भनेको चाहिँ नि तपाईँको नेपाली फिल्म दर्शकहरूलाई हिरोइनसँग नाचेपछि हिरो हो कि भन्ने भान हुनसक्छ. मेरो नजरमा चाहिँ नि जसले फिल्मको मेन क्यारेक्टर रोल गरेको हुन्छ त्यसलाई हुनसक्छ कुनै क्यारेक्टर रोल गरेको होस् होइन, तर फिल्ममा यदि मलाई सुट हुने रोल छ भने म खेल्छु, तर जब पाए त्यही म फिल्म खेल्दिनँ. होइन भने पनि काजल फिल्म्सबाट हामीले निर्माण गर्ने चलचित्र वर्षमा दुई वर्षमा एउटा आउँछ, त्यसमा अनमोल हुन्छ या अरू कोही अन्य आर्टिस्टलाई सुट हुन्छ भनेदेखि हामीले काजल फिल्म्समा हामीले अन्य आर्टिस्टलाई पनि लिन सक्छौँ, तर फिल्म लाइनलाई म निरन्तरता दिइरहन्छु. भनेपछि नायक र निर्माता दुवै चाहिँ कन्टिन्यू आगामी दिनमा पनि हामी हेर्न पाउँछौँ. हजुर. यदि भुवन केसी अहिलेको समयमा नि यदि चलचित्र क्षेत्रमा यो बिचमा कहीँ कतै तपाईँले छोड्नु भएको भए चाहिँ कुन व्यवसायतिर हुनुहुन्थ्यो या कुन फिल्डतिर हुनुहुन्थ्यो होला? होइन, मेरो ड्याडको इच्छा थियो म आर्मीमा जाओस् भनेर होइन. मेरो फ्यामिली प्राय आर्मीबाट हुनुहुन्छ, तर मैले चाहिँ आर्मीलाई म एकदमै मलाई युनिफर्म लगाएको त्यो एकदम रमाइलो छ लाग्ने. तर मलाई कस्तो भने कहिले पनि यही कलाकारी क्षेत्रतामा आउनु रहेछ क्यारे, मेरो मन चाहिँ जहिले पनि कलाकारितामै लागिरहेको हुनाले गर्दाखेरि म यो फिल्डमा लागेँ. तर मेरो ड्याडको सपना मैले फिल्ममा भयो भने पनि म तिमी बिना मरिहाल्छु म आर्मी अफिसरको रोल गरेर मैले पुरा गरिदिएँ होइन. तर यदि म चलचित्र क्षेत्रमा नभएको भए पनि म कलाकारिताकै कुनै फिल्डमा, कुनै नाटकमा, कुनै मोडलिङमा यही क्षेत्रमा हुन्थेँ होला, तर यो बाहेक बाहिर अरू कुनै उसमा चाहिँ सायद म हुँदैन थिएँ जस्तो लाग्छ. ओके. अनि अब आगामी दिनहरूमा नि कुनै त्यस्तो रोल जुन रोल चाहिँ अहिलेसम्म तपाईँले खेल्नु भएको छैन तर यो रोल मलाई दियो भने चाहिँ अझ म यसमा राम्रो गर्न सक्थेँ या म सेटिस्फाइड हुन्थेँ भने त्यस्तो कुनै रोल छ तपाईँको दिमागमा? जस्तो त्यो पनि छ, जस्तो अहिले मैले एक प्रकार जुन रोल गर्ने साथी म तिम्रोमा मैले भने त्यो मलाई आफूलाई एकदमै चित्त बुझेको रोल हो. अब सधैँ त्यही रोल फेरि गरिराख्ने कुरा आउँदैन. अब तर आगामी दिनहरूमा मलाई कुनै नेगेटिभ रोल अथवा तपाईँको अर्को एकदमै एकदमै अरूले नगरेको चिज, मैले जहिले पनि मैले फिल्म हेर्दाखेरि म त्यस्तै चिज गर्न चाहन्छु जुन एउटै किसिमको रोललाई दर्शकलाई घरिघरि त्यही रोल गर्छ अथवा त्यही छ भन्ने किसिमको मनोटोनस नहोस् भन्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट कुनै एकदमै एजेड रोल होस् अथवा एकदमै तपाईँको होस् डिफ्रेन्ट क्यारेक्टरहरू छ जहिले मैले गर्नु मेरो इच्छा भइरहन्छ. भनेपछि एउटा जस फरक अहिलेसम्म गरेको भन्दा या अरूले गरेको भन्दा आफैले गरेको भन्दा पनि फरक रोलमा चाहिँ तपाईँ हुन सक्नुहुन्छ. हजुर. भुवनजी अब समय पनि हाम्रो लगभग सकिन लाग्छ, अन्तमा हाम्रो अमेरिकामा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो बाबामा भाइ बहिनी जो पनि हुनुहुन्छ सबलाई, तपाईँ जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, तपाईँहरूसँग हामी छौँ, हामी तपाईँलाई जहिले पनि माया गर्छु भन्न चाहन्छु र हामी पनि तपाईँहरूको सहरमा कुनै बेला सहरमा फिल्म लिएर आउँछौँ, तपाईँहरू हाम्रो फिल्म हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् र हाम्रो केही गल्ती केही कमी कमजोरी हाम्रो इन्डस्ट्रीको हाम्रो केही छ भनेदेखि तपाईँहरू हामीलाई सुझाव दिनुहोस्, हामी तपाईँको सुझावलाई मनन गरेर सधैँ अगाडि बढ्नेछौँ, तपाईँहरूको आशीर्वाद चाहिन्छ भन्न चाहन्छु. अनि भन्छ हामीलाई यसरी समय दिनुभयो, हाम्रोसँग यसरी मिठो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. र कार्यक्रम सेलिब्रिटी विथ सुरेशमा हुनुहुन्थ्यो यतिखेर यहाँहरू. कार्यक्रम आउने गर्छ वाइथिमाल टेलिभिजन, जुन न्युयोर्कबाट प्रसारण भइरहेको छ, र वाइथिमाल टेलिभिजनमा कार्यक्रम सेलिब्रिटी विथ सुरेशमा हामी यसै गरी हरेक हप्ता हामी तपाईँहरूसँग नेपालका विभिन्न हस्तीहरूसँगको कुराकानी गर्ने, विभिन्न सेलिब्रिटीसँगको कुराकानी यहाँहरू समक्ष राख्नेछौँ. र आज हामीले अहिलेसम्म पनि एकजना जगाबद्दा नायक, धेरै लामो समयदेखि उहाँ नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ र अहिलेसम्म पनि उहाँ लगातार निरन्तर रूपमा लागिरहनु भएको छ र उहाँको नयाँ चलचित्र साथी म तिम्रो अब तपाईँहरूले पनि चाँडै नै हेर्न पाउनुहुनेछ. र आज यो कुराकानीको क्रम सँगसँगै मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ. र सेलिब्रिटी विथ सुरेश टिम, क्यामेरा पर्सन दिपेन श्रीवास्तव अनि म सुरेश शाही आजको लागि सेलिब्रिटी विथ सुरेशबाट बिदा चाहन्छौँ. आगामी हप्ता फेरि भेट्नेछौँ. नमस्कार.